यो सागुरीगढी गाउँपालिका धनकुटा को रोड हो। यो रोड चाहिँ नमस्ते झरनाको नजिकै पर्दछ र यसरी अस्ति माघमा मात्रै यो पिच गरिएको रोड हो, तर अहिले असार 4 गते यसको अवस्था यस्तो छ भने मलाई चित्त नबुझेको कारण मैले यो भिजुलाइज गरिरहेको छु र म यो मेरो फेसबुकमा सबैलाई पब्लिक गर्नेछु। तपाईँले यसमा हेरेर कमेन्ट जनाउन सक्नुहुन्छ। नेपालका अहिले भर्खरै मात्रै चुनिनुभएका स्थानीय निर्वाचनको प्रतिनिधिहरूले पनि यसमा ध्यान जाओस् भन्न म चाहन्छु।